अक्कन बक्का ट्यारर फेरामा तपाछु दिक्का भन्छन् गाउँले यो लटकलाई भल्ला पार्यो ठिक्क के गर्ने सोचिरहेछु बुझिरहेछु अरू मैले क्यार्ने अस्त व्यस्त जिन्दगीलाई कसले होला स्यार्ने कसले हो सान्नानीले होइन ठुली कान्छीले होइन दिल मायाले होइन फुल मायाले पनि होइन कुरेर बसी चिस्नु गाडीमा समाउँछु नारीमा नभए त खुल्छ पुल हुन्छ डामाडोल नभए त खुल्छ पुल हुन्छ डामाडोल तल्ला घरे लाउरेदैको निको छैन चाला साठी वर्षे जवानीमा ठल्काउँदैछन् गाला कोहीको भन्ने सिधा सादा कोहीको भाङ्गो बानी एउटा माडोल भइसकेको घर घरको कहानी नभए त खुल्छ पुल हुन्छ डामाडोल नभए त खुल्छ पुल हुन्छ डामाडोल डामाडोल भान्जा बाबु होइन अहिले त ख्वाङ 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 गर्नुभएको छ मामा आयो भनेर त होइन मैले ख्वाङ अनि साँच्चै हो कि ढाँटेको बिरामी हो ज्यान भने चिसै चिसै छ त गाँठे ए खोया मेरिके किन नाटक गर्ने र मामा बिरामी भएरै त हो नि बडाबा यो उमालेको पानी एकचोटि खाइहाल्नुहोस् त हजुरले पानी खानै मान्नुहुन्न यत्रो बुढो मान्छे भएर पनि म उमालेको पानी त मरे नि खान्न ताला काच्छ जाने बडाबा के गरे आऊ यसो तौमीले उमाले पानी कस्तो राम्रोसँगले यस्तो फुकेर आगो फुकेर दाउरा बारेर बुढेर राम्रोसँगले उमालेर ल्याएको थियो भने खाना कत्रो गाह्रो भने खाऊ न तमी खेन खा निको हुन्छ सन्चो हुन्छ राम्रो हुन्छ हो कि बा उमालेको पानी त खानै पर्छ किनभने उमाले पानीमा किटाणुहरू पनि नष्ट हुन्छ त्यही भएर खानै पर्छ है ल खानु दिनु त म खुवाइदिनु आगोमा आगोमा तात पानी दिनु मरे पनि खान्न म उमालेको पानी त झन् म खाँदै खान्न बाबु के को जाँदै जान्न भनेको छ कसले जाउँ भनेको छ र बिरामी भयो चाहिँ सुते हुन्छ है घर बसेर ए हाम्रो बाहुन बारे फेरि एउटा कुरा भने एउटा सुन्नुहुन्छ तातो पानी खानुहोस् भनेको खान्न भनिराख्नुभएको छ कहाँ जाने कुरा गर्नुभएको छ र हैरानै पार्नुभयो मुख चलाइके हो कि बोलेके हो अलिक साह्रो भन त मुख चलाएको दिएको छु बोली सुन्दिनँ बोली चौरा आला कति जाने कि रौली के बोलिदिए तु यसरी बोली खाएर फाइदा होइन बाहुन बाट एक नम्बरका खतम छन् तिनसँग बोलेर केही फाइदा होइन जस्तो लाग्दछ उसलाई न कान सुन्छन् न बोलेको थाहा पाउँछन् बोलेर केही फाइदा होइन नबोल तिमी के भने हो त्यहाँ बडा आला कति जान बडा हो तिमीले पानी खाऊ त खुरु खुरु किन खाँदैन पानी घुट्टु घुट्टु खाएपछि तातो तातो पानी ठिक हुन्छ किटाणुहरू नष्ट भएको पानी हो त्यो चाहिँ तिमी खाँदैन भन्दा त्यसो भए पछि तिमीलाई कतै हस्पिटल पनि लाँदैन मैले त तातो पानी घरमा नखायो भने चुप लाग आला काचा खोया बिर्के मलाई राम्रै थाहा छ उमालेको पानी त म मरे नि खान्न उमालेको पानी त ठिक हो तर त्यो किटाणुहरू चाहिँ त्यहीँ मर्या हुन्छ त्यो किटाणुको लास त त्यसैमा हुन्छ नि म खाँदै खान्न साँच्चै हो रहेछ क्या मर्ने बेला मान्छेले ठिक कुरा गर्छन् भनेर आज बाले एकदम ठिक कुरा गर्नुभयो किटाणु नष्ट त भयो यो उमालेको तात पानीमै छ होला लासहरू होइन त भाउजू ए नानी पनि पहिला कुरा गर्नुहुन्छ पानी उमालेको पानीमा पनि काहीँ किटाणु हुन्छ त्यसैले त मानिसहरू पानी उमालेर खाने गर्छन् आजभोलि
तपाईँ पनि कुन दुनियाँमा हुनुहुन्छ नानी? ए उसले के भनेको छ, उसले के भनेको छ? तिमीको सानैदेखि बानी हो, जाँदा बानी खान्नन्, जतिहरू नै खुवाउनु सक्दैनन्, म त जान्छु ए भान्जा हो उतातिर आउँदाखेरि कहाँ यसो आफै सिकाउन जान्छु मिनेसो आएसित आइए आइए हाम्रो मामा आपडारिया घरतिर जान थाले। अब के उपद्रो गर्ने हुन्? आपडारेले राम धुलाइ गर्ने होला सके। हेर म तिमीलाई थालिनी घुमा लान्छु। आहा हजुर त कस्तो राम्रो मान्छे हो नि त, थालीमा यति राम्रो सिनहरू छ, यति राम्रो ठाउँहरू छ, अवश्य एकपल्ट जिन्दगीमा घुम्न पर्ने होला। मलाई त त्यो दिन कहिले आउला जस्तो भइसकेको छ। यति दिका फेरि यो कान सुनिबाट कहाँ आइपुग्यो? यति मिठो गफ भइरहेको थियो, ल म त गएँ, यसले बर्बाद गर्ने भयो, म पछि आउँछु है। ल किन भएको यो, किन भएको भान्जी चाहिँ आउँदै यसो ढोसो गर्नु भेट्नु नमस्ते गर्नु त्यसै भएको रहेछ, सुमत नभएको मर होइन खुट्टु कहाँ ल्याउँदैन अतिको अति त यत्रो भएर तिहार साथ्यौ त कहाँ गयो? सन्चो भयो त्यही भएर फुकाइदिएको। सुकाइदिएको? फुकाइदिएको ए फुकाइदिएको। अँ नानी यहाँ सुन त, मैले त आज अर्को कुरो नि सिकेको छु नि। के कुरा हो त्यस्तो? कति जान्ने छु कति जान्ने, गाउँभरिका लाइन आउँछन् हेर्न, कति लाइन आउँछन् कति हेराउँछु कि हेराउँछु, ज्योतिष विद्या सिकेर तिम्रा भित्रका कुरा जम्मै ठ्याक्कै मारिदिन्छु, हाजिर आउँछौ ल। अब के राख्छौ त्यहाँदेखि खोइ के लेख्छौ अलिअलि केही छैन, अहिले फिनीमा हेर होइन, निशुल्क निशुल्क है त है अहिले टाइम लगाउँछ। होइन राजा के गर्नुभएको यस्तो? पखन पख मैले राम्रोसँग आँखा दिएको थिइनँ, छामेर बतलाउने हो कि नसाउनु परेन, रेखा कता कता छ नि है। नबिगाएर कि नबिगाएर भर्खर यहाँसम्म आइ त मन त खालि बिगार्छु, बिस्तारै माथिसम्म आउनु पर्दैन, कहिले आउँछ? बिस्तारै माथि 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 आएको छ यहाँ मन त, अनि धेरै नै माथि आयो क्या भाइ। रेखो हरियो औलास्तहरू भएको है, यहाँ माथि राखेको थियो मेरो हात दुःख यही जान्थ्यो एपल्लो। नारायण दास दश बिन्देश्वरी भगवान् ओम विशेष घरको बलको सन्देशमा हरिमरण सबै त्यो मान्छे मैले सिक आफूले आउने हिम्मा गए रङ्गे भिरङ्गे सिरिङ्गे पानी किन कालीमारी नानी सिआ मारी गर्ने यो मान्छे मान्छे मनकरी अरे हौ आयो के आयो ढिलै आहार राम्रै आयो होला के आयो भन्दिन त? यो पो खायो खायो भनेको थियो, आयो भनेको क्या आयो, तिम्रो भाग्यले खायो। सुन हेर नानी, अब तिम्रो घर दशा सबै सोझाउँदाखेरि तिन बिस र एघार पुगेको, कमल सबल पारेको, फाटिया टोपी लगाएको, पहेँलो सुरुवाल लगाएको, कालोकोट लगाएको बुढासँग तिमीले प्यार्यो भने तिम्रो अमेरिका जाने योग छ। अमेरिका मन छ कि छैन भन? अमेरिका यो त मेरो सपना हो नि बाजे। त्यहाँ त मान्छे त एकै रातमा के हुन्छन् त्यो के जाति भन्छन् क्या, त्यो आकाशमा ती पलाउँछन् नि सानसानो के अरे के भन्छन् तिमीलाई, हो त्यस्तो हुन्छौ स्टार का स्टार स्टार हो त्यो भन्छौ तिमी। अब बिहान विचार छ कि छैन भन? त्यसको लागि मैले 70 वर्षको बुढासँग बिहे गर्नु पर्यो। होइन कस्तरी बिहार्नु पर्यो? त्यसको लागि मैले 70 वर्षको बुढासँग बिहे गर्नु पर्यो। 70 भनेको मैले कस्तरी यस्तो सुनेको नि, एकहत्तर एकहत्तर सत्तरी र एक का 84 अन्नलाई कति बाँकी अब त्यही हिसाब लाऊ न, त्यति बाँकीको बरु है बिहार्नु पऱ्यो। यो राम्रो छ नानी, साह्रै राम्रो छ, त अलिक नजिक आएछु अझै राम्रो आउँछ कि है। अब उताउता नसर न, अब मन्जुर छ कि छैन हौ? ये क्या हो रहा है भाई, ये क्या हो रहा है, ये क्या हो रहा है भाई, ये क्या हो रहा है, ये क्या हो रहा है भाई, ये क्या हो रहा है।
डामाडो डामाडो होइन को को हुनु नि मेरो दाई मङ्गाले क्या को मेरो दाई मङ्गाले ए यहाँ बतुरा आएछ के भनेर बतुरा आएछ यस्तै हो यसको पारा यसको बेहोरा यस्तै हो ए खुर पनि ल्याएको थियो फेरि किन आएको थियो नि खुर पनि गर्नुहुन्न केही पनि गर्नुहुन्न केही गर्दैन केही गर्नुहुन्न केही गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ अहिले खुर्पा चलेपछि थाहा हुन्छ होइन बुढा के कामले आऊ तिमी यहाँ तिमीलाई अहिले सिधाइदिन्छु म के को खाने हो तिम्रा मेरै भान्जा कहाँ खाएको छु नि के को के खाएको छौ भनेको छौ यहाँ के पनि खाएन तिम्रा भान्जा कहाँ खाएको नि तिमी काम नसुन्ने बुढा तिमी काटिन्छौ अहिले मेरो हातबाट मैले तिमीलाई के खाएको छौ भने र किन आछौ यहाँ भनेको खुरुक्क भन किन आछौ नत्र काटिदिन्छु म ए किन आएको भनेको हो लामखुट्टी खोज्न आयो क्या लामखुट्टी एउटा लामखुट्टी खोज्न आएको यहाँ त्यस्तै अरू अरू सोध्छौ म हुँदा हुँदा लामखुट्टी खोज्न आएको अरे यो सम्झिने मन छ म बिर्सु कसरी तिमी नै भनिदेऊ जाने निठुरी काटिन्छौ क्या तिमी काटिन्छौ आज तिमीले लामखुट्टे खोज्न आयो भने म पत्याउँछु किन खोज्यौ लामखुट्टे कारण खुलाएर भन नत्र काटिन्छौ तिमी मातिन्छौ म मातेकै छैन यो मेरो त्यो को माथि राम्रो त्यो मातिन्छौ मातिन्छौ भनेर चाहिँ मलाई त्यो गर्छ मातिन्छौ होइन के मातिन्छौ भने होइन मङ्गालेले काटिन्छौ भनेको ए काटिन्छौ आमा आमै त्यही भएर खुर्पा ल्याएको खुर्पा लिएर आएको राम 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 कुरा बुझ्न पर्यो नि कान सुन्न पर्यो नि ए काटिन्छौ भनेका ए बाबु यहाँ सुन मलाई काट्न हर्न पर्दैन अब वर्षा झारमा म आफै काटिन्छु म लामखुट्टे चाहिँ वास्तवमा दिन खोज्न आएको भने नि त्यो लामखुट्टेले जब सुतेपछि टोकेर मलाई हैरान पारो अनि मैले यसो यताउता हेरेँ एउटा लामखुट्टे मारेर म सुत्ने खाटमुनि राखिदिन्छु अनि त्यो त्यहाँ मरेको लामखुट्टे देखेपछि सबै लामखुट्टे धुरिएर त्यहीँ आउँछन् खाटमुनि अनि ती सबै मलामी भएर त्यो लामखुट्टे बोकेर घाटा जान्छन् कमसेकम दुई तिन घन्टा त लागिहाल्छ त्यही दिनदेखिसम्म म यहाँले सुत्छु म खाटा त्यही भएर लामखुट्टे खोज्न आएको क्या बाबु त्यसै काट्छु काट्छु न भन न ए बा ढलो ठिक्क भयो माया बि बछरौँला अहिलेलाई गयो है त काट्छन् फेरि गयोमा त लडानी बस धन्न यो बुढो घर लुकेर बस्दा बस्दा हैरान प्यारी तँ कान नसुन्ने बुढालाई कसरी झेल दियो यत्रो बेर तँ बुढालाई हटाउनलाई मैले यत्रो टेक्निक लाग्नु पर्यो के टेक्निक लाउनु भयो र त्यस्तो भन्नु त मैले तँ कान नसुन्ने बुढालाई हटाउनलाई ओए मङ्गले राम्रोसँग भएन के राम्रोसँग गर्न या त हिरो बन्नु छ कि छैन भन् त ए मेरो सहायक डाइरेक्टर बहिनी तिमीलाई भविष्यमा मेरो सहायक डाइरेक्टर भन्नु हुन मन छ कि छैन भन्नु त छ नि हो त्यो मङ्गले कराउनु त्यसको एक्टिङ भएको छ त भएको छैन ल कराइहाल्यो त्यसलाई ए मङ्गले राम्रोसँग गर्न भोलि पर्सि एक्टिङ गर्न छ कि छैन होइन बल्ल बल्ल हिरो बन भनेर छाते टोपी पनि किनेर ल्याइयो यो नक्कली डाइरेक्टरले थर्कारै मारिदियो ल हेर्नु अब चाहिँ हामी डाइरेक्टर साहब यसरी दौडेर भेट्ने होइन त ल है अब चाहिँ हामी भेटौँ है ल भेटौँ है ओ मङ्गले तँ त दौडेको कि त कोदाल खन्न गएको भन् त त्यो लभको सिनमा त अलिकति स्लो मोसनमा दौडिन भनेको कोदालो खन्न त को आएछ र बाबै दौडि नै आयो नि हेरौँ मिलेन रे त यो हाम्रो मङ्गले हेऱ्यो भने फिल्म नि नमल्ला जस्तो छ ल एकचोटि चाहिँ अलिक राम्रैसँग स्लो मोसनमा दौडौँ है कट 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 कट
ओइ मङ्गल त्यहाँ भुइँमा त्यहाँ खुर्क राख्छ त कसले बढी बाठो भएर त्यहाँ उठायो भने त्यहाँ बोक हुने त्यहाँ आएर म उसलाई उठाउने बाँकी छ कसरी उठाउनु पर्छ भने सिकाउने बाँकी छ सो आफै डाइरेक्टर हुने बेला म किन बोकेर ल्याएछ यहाँ त्यहाँ भुइँमा राख म अहिले बोकाउँछु सिकाउँछु नि त बल्ल बोक्ने हो ए डाइरेक्टर तपाईँले त्यो एक्टरलाई उचाल्न सक्नुहुन्छ तपाईँको फेरि गाल्न जाला है हे तेरिका कस्तो दिनमा साग डाइरेक्टर राख्न पुगेछु है मैले तेरिका बोले नि सुख छैन नबोले नि सुख छैन तेरिका यो डाइरेक्टर पनि कुन दिनमा लिएछु मैले झन् अस्ति नै तिन चार महिना कहाँ गएर डाइरेक्टर कोर्स पढेर आएँ भनेर भन्यो भनेर डाइरेक्टर लिन लाग्यो गाली मात्रै गर्छ त यति गाली त मलाई हाम्रो आँटारे बाले पनि गर्दैनन् के गर्ने होला अब डाइरेक्टर फेरो भन्ने विकल्पै छैन त्यो बोला यसले भनेको मान्नै पर्छ अब त डाइरेक्टर साहब अब के गरौँ ए मङ्गले तिमीहरू दुइटा पैसा सुट दौडेको सिन भएको छैन पैसा सुट त्यो गर्न अनि बल्ल अगाडि पो जान्छु त नि सिन कहाँ हो भने लाउरे दा यस्तो खुर्पालेर भने कता हो होइन यसको त मैले केही बिगारेकै जस्तो लाग्दैन त तेर्का मङ्गलले किन डराउँछस् तेरो बहिनीलाई घरमा त झुसी बुढोले लभ गरेर बर्बाद बनाइसक्यो तैँले त घर गएर तँ झुसी बुढोलाई त्यहाँबाट भगाइस् भने तँलाई म तेरो फिल्म लगानी गर्दा 2,00,000 रुपियाँ लगानी गर्छु ला गरी खुकुरी होइन ए साँच्ची तेरो खुकुरी भन्न आएछ त्यो खुर्पा लिएर गएर छ्याप्प काटेर आइज म 2,00,000 रुपियाँ दिन तयार छु तुरन्तको तुरन्त ल हाम्रो फिल्मलाई तिमी एकैछिन यहाँ बस ए यहाँ बसेर त हुँदैन तिमीलाई नि म लिएर जान्छु यो लाउरेले साइड हेर्न सक्छ तिमीहरूमा जाऊ तिमी चाहिँ यता लुकेर बस म झुसेबाट भगाउँछु हाम्रो फिल्म बन्छ नि त जाऊ कस्तो कुरा गर्छ यो हाडी म त्यतिकै जानला हो त यो लाउरे दाइले हाम्रो फिल्मलाई 2,00,000 रुपियाँ लगानी गर्छन् रे बाबा अनि त्यही भएर म एकैछिन आइहाल्छु है फिल्म राम्रो मर्ने भयो त्यसो कुरा यही हो हजुर त खतरा दिमाग लाउनु रहेछ माने हजुरको दिमाग त्यो यस्तो ए मेरो भान्जा राम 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 हिरो त नलानु पनि गर्छ नि मेरो भान्जा ए बाबु हिरो यो लगाएर होइन भान्जालाई लगाउँछ कि आयो नि यतिको खेल्ने के हो यस्तो यहीँ भरे बरु मैले लगाउने हुन्छु नि यो बुढेसको लामा भान्जाको मलामा जानु पर्ने भयो राम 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 बिचारा मै बुढालाई लगा हुन्छ नि बरु यो भान्जालाई किन लगाउला ए मेरो भान्जा यो त बडावाला पनि लाने बेला भइसक्यो चुप अल्ला कति जाने बिरौली के भने है त्यसो यति चाँडै हाम्रो बडाबा मर्छन् भने मर्दै मर्दैनन् नि यसो यसो असु भाषा बोल्ली है तु यस्तो नभन् पा के भने है मैले झन् कस्तो सपना सजाएको थिएँ बडाबालाई एकदमै राम्रो एकदम बडा बढी आमाको कमी थियो भन्ने कुरा मलाई पहिलादेखिको थाहा थियो अब बडाबालाई एकदम राम्ररी बढी आमा खोजिदिउला भनेर हिजो बढी आमा खोज्न गएको एकदमै चिल्ला टमाटर जस्तो गाला भयो कि केटी खोजेर आएको थिएँ म भोलि बिहे गरौँला भनेर सोचेको थिएँ कस्तो चिल्लो गाला भएको एकदमै राम्रो बढी आमा खोजेर आएको थिएँ नि म भोलि मात्र बिहे गराउँला भनेर सोचेको थिएँ मैले मेरो बडाबाको बढियासँग आजै परान गयो नि भोलि मात्र बिहे गर्ने भने मैले बढिया ल्याएर बडाएको आजै परान गयो नि ल
ए अलका भन् त भन् त, केटी कस्तो छ, कहाँ छ, भन् त भन् त, भन् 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 अलका छ, भन् भन् त भन् त, कस्तो छ, के गर्ने, समय आज भोलि गर्दा गर्दै दिन बित्दैछ, कहिले आउला दिन त्यो दिन भइरहेको छ, प्रतीक्षा गरौँ, प्रतीक्षा फल मिठो हुन्छ, सोचिरहेछु बुझिरहेछु रुमाइले क्यार्ने पानी त म मरे नि खान्न, त्यो उमालेर त के भयो, त्यो उमालेको चाहिँ किटाणु त त्यही लास परेर बसिहाल्छ, झन् त्यो लास परेको चाहिँ पानी मैले खाने, म खाँदै खान्न, तेरी मङ्गलले किन डराउँछ, नडर न बरु तेरो घरमा, अरे मङ्गले तँ दौडिने छ, चुप चुप चुप, तिमी डाइटर बहिनी, हुन्छ फोन हुन्छ दामा, हुन्छ फोन हुन्छ दामा, मन मन कहाँ छ, कहाँ छ, दामा दो दामा दो। यस कार्यक्रमका प्रायोजक भगवान मोटर्स प्राली, भरतपुर 10 बाल मन्दिर चोक चितवन, फोन 0656532968, एक मार्च रत्ननगर 1 बकुलहर चितवन, रेडियो अर्पणको भवन, फोन नम्बर 0656362408, क्रिस्टल कले, क्रिस्टल कले, रत्ननगर 10 चितवन, प्रिन्सा होम डेकोर, रत्ननगर 2 हाई स्कुल रोड टाढी चितवन, फोन नम्बर 0656628084, प्रोप्राइटर विकास नेउपाने सागर ढकाल, मोबाइल 9850582884 र 9845141115। स्वच्छ शान्त अनि मनोरम वातावरणमा सुसज्जित गुणस्तरीय शिक्षाको उत्कृष्ट गन्तव्य क्रिस्टल कलेजमा कक्षा 11 भर्ना खुल्यो, विशुद्ध व्यवस्थापनका साथै होटल व्यवस्थापन, कम्प्युटर साइन्स लगायत पत्रकारिता संकायमा भर्ना हुन चाहने विद्यार्थीहरूका लागि जानकारी गराइन्छ, उज्जवल भविष्यका लागि गुणस्तरीय शिक्षा अनि गुणस्तरीय शिक्षाका लागि क्रिस्टल कलेज, रत्ननगर 10 चितवन, अन्य विस्तृत जानकारीका लागि फोन नम्बर 0656652552 र 560100। विश्वविख्यात कोरियन ब्रान्डका किया गाडीहरू साथै जापानीज ब्रान्डका इसुजु मोटर्स, सेल्स सर्भिस र स्पेयर पार्ट्स एकै ठाउँमा रहेको आफ्नै सोरुम सहित आधिकारिक विक्रेता अभियान मोटर्स प्राली, भरतपुर 10 बाल मन्दिर चोक चितवन, फोन 0656532968, मोबाइल 9850558750। यो इन्टरनेटले नि हैरान बनायो, हैरान नबनाओस् पनि त किन, टेकमाइन्स सोध्नु भएको भए यस्तो अवस्था आउँथेन, अब चाहिँ बुद्धि आयो मेरो, अब चाहिँ टेकमाइन्ड जोडिहाल्छु, गुणस्तरीय भर पर्दो हाई स्पिड इन्टरनेटको एउटै विकल्प टेकमाइन्ड्स, अब अप्टिकल फाइबरको माध्यमबाट तपाईँको घर घरमा, विस्तृत जानकारीका लागि टेकमाइन्ड्स, रत्ननगर 1 बकुलहर चितवन, रेडियो अर्पणको भवन, फोन नम्बर 0656362408, 5363405, मोबाइल 9809916510। घर सजावटका सम्पूर्ण सामग्रीहरूको उत्कृष्ट गन्तव्य
प्रिन्सा होम डेको, घर सजावटका सम्पूर्ण सामग्रीहरू, पर्दा, कुसन, भर्टिकल पर्दा, कार्पेट, गलैचा, पलङ, सोफा, म्याट्रेस, डोरम्याट, दराज, प्लास्टिक कुर्सी, अफिस चेयर, अफिस टेबल लगायत सम्पूर्ण सामग्रीहरू होलसेल तथा खुद्रा मूल्यमा उपलब्ध हुनुका साथै चेयर मर्मत सुविधा तथा कार्पेट पर्दा फिटिङको पनि व्यवस्था छ। सम्पर्क प्रिन्सा होम डेको, रत्ननगर 2 हाई स्कुल रोड टाढी चितवन, फोन नम्बर 0556625884, प्रोपाइटर विकास नेउपाने सागर ढकाल, मोबाइल 9855082884 र 9542241115। डावाडोल।